आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको छवटा जोनहरूलाई लिएर अति महत्त्वपूर्ण सभा सोनादा पार्टी कार्यालयमा सम्पन्न गरियो, जसको सभापति हाम्रा पार्टीका आञ्चलिक उपसभापति कमरेड जेबी राईको अध्यक्षतामा सम्पन्न भयो। विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको अहिलेसम्मको स्थितिलाई अझै तयारी गर्नुको निम्ति प्रत्येक जोनल शाखा स्तरमा गएर कमिटी तयारी गर्ने, सदस्यता ग्रहण गर्ने र अहिलेको राजनीतिक परिस्थितिलाई हेरेर अब क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी बाहेक अन्य पार्टीमा धेरै आउजाउ यताउतादेखि हाम्रो जुन कर्मठ पार्टीको साथीहरू छन्, दृढ अनि राज्यको लागि लड्ने खट्ने, छुट्टै राज्यको निम्ति सत्ता छोडेर आउने एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हो। अनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले प्रत्येक शाखालाई एकदमै मजबुत बनाएर आउँदो दिनमा हाम्रो जुन लक्ष्य छ, गोर्खाल्यान्ड जुन मुद्दा छ, अस्तित्व हाम्रो जुन चिनारीको सवाल छ, त्यो चिनारीको सवाललाई चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले एकदमै दृढतासँग हेरेर आञ्चलिक तयारी हुने आजको प्रत्येक जोनल शाखा साथीहरूबाट हामीले सुझाउ पायौँ र सुझाउ लियौँ र आउँदो दिनमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी आञ्चलिक कमिटी अति नै दरिलो भएर अगाडि बढ्नेछ। अनि गोर्खाल्यान्डको लागि छुट्टै राज्य यहाँ कुरा आउँदैछ, बङ्गालभित्रको व्यवस्था, बङ्गालमा बस्ने कसैले भन्दैछ, बङ्गालमा यहाँ बस्ने गोर्खाहरू धर्मशालामा बस्ने, हामी धर्मशालामा बसेको होइनौँ, हामी भारतको संविधानभित्र बसेर संवैधानिक अधिकार छुट्टै राज्य गोर्खाल्यान्ड माग्नुको लागि तयारी छौँ हामी र हामी लड्दैछौँ अनि लड्नेछौँ। हामी आज जुनले जुन प्रकारको गरोस्, कसैले जिटिएमा लड्ने, जिटिए त पहिले फ्याँकिसकेको कुरा हो, जिटिएमा लड्ने कुरा जुन हुँदैछ, जिटिएको इलेक्सन हुने कुरा हुँदैछ, भोट हुन्छ जिटिएको, तर जिटिए चाहिँ आजभन्दा 10 वर्ष अगाडि फ्याँकिसकेको थियो र त्यो फ्याँकिसकेर जसले जिटिए थाप्यो उसले त्यो जिटिएको खेचरा चलायो, फेरि आज त्यहीँनिर भोट लड्छु भन्नु थुकेको थुक चाट्नु बराबर हो, त्यस्तो छ हामीलाई चाहिँ लाग्छ। किनभने हामी चाहिँ गोर्खाल्यान्ड पन्थी हो, हामी राज्य पन्थी हो, अनि हामीलाई चाहिन्छ हाम्रो अस्तित्व चिनारी सङ्कटमा छ, सारा भारतमा बस्ने चिनारी सङ्कटमा छ, सारा भारतमा बस्ने के धर्मशालामा बस्ने हो, पार्टी पौवा हो, पार्टी पौवा भनेर हिंसा गरेर बोल्नु चाहिँ यो बङ्गाली बात नै भनिन्छ अब, नत्र भने त हामी त एउटा कम्युनिस्ट पार्टी, हामी एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट, हामी त सारा भारतको सारा जनतालाई एक छत्रमा देख्छौँ, तर उनीहरूले देख्दोरहेछ हामीलाई दुईवटा, अर्को नागरिकता, अर्को देशको, तर हामी त्यस्तो होइनौँ, हामी भारतवासी हौ, खाँटी भारतवासी हौ, हामीलाई नागरिकता चाहिन्छ, हाम्रो राज्य चाहिन्छ। यही विषय लिएर आज हामी यहाँनिर दार्जिलिङ आञ्चलिक कमिटी एकदमै कस्तो भनौँ, एकदमै दुखित हिसाबले त्यो वचन सुनेर कसैले भन्छ भाषा सिलगढीदेखि उता चल्दैन, भाषा सङ्ग्राम गर्दा कतिजना शहीद भए, भाषा सङ्ग्रामीहरू आज हामीसँग हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ आरबी सर, भाषा सङ्ग्रामी, उहाँहरूलाई कस्तो ठोस लाग्यो होला कि सिलगढीदेखि उता चल्दैन, दिल्लीमा कसरी पास भयो, कस्तोमा अनुसूचीमा कसरी गाभियो त, सिलगढीदेखि उता चल्दैन भने दिल्ली चाहिँ कहाँ छ, अब यस्ता कुराहरू यहाँनिर गर्छन्। भाषा हाम्रो एउटा प्राण हो भनेर हामी अहिले पनि भन्दैछौँ, हामी भन्छौँ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी भन्छ, दार्जिलिङको प्रत्येक सरकारी कार्यालयमा, केन्द्रको सरकारी कार्यालय होस्, राज्यको होस्, साधारण होस्, समाजदेखि संस्थादेखि लिएर जम्मैले नेपाली भाषा प्रयोग गरेको हुनुपर्छ, त्यो चाहिँ हाम्रो आमाको भाषा हो, मातृभाषा भनेको चाहिँ आमाको भाषा हो, त्यो चाहिँ बुझेको हुनुपर्छ, र सिलगढीमा चल्दैन, सिलगढीदेखि उता चल्दैन भन्नु चाहिँ अब एकजना नेताले भनेको, कस्तो विचारले भन्नुभयो, उहाँको सोच कता थियो त्यो अब हामीलाई जान्दैनौँ, तर भाषा हाम्रो प्राण हो। अनि अर्को कुरा, हामी एउटै कुरा जान्दछौँ, दार्जिलिङ तराई डुवर्स मिलाएर सारा भारतीय गोर्खाहरूको चिनारीको निम्ति छुट्टै राज्य बङ्गालदेखि बाहिरको राज्य हुनैपर्छ, यही विषयमा आज हामी विशेष गरेर यहाँनिर लामो, एकदमै लामो 3 घन्टा लामो एउटा डिस्कसन गऱ्यौँ, हामीले 3 घन्टा लामो डिस्कसन गऱ्यौँ, त्यो डिस्कसनमा चाहिँ हामी निस्क्यो हिजो अस्ति दिन मुख्यमन्त्री आउँदाको कुरा, 10 वर्षसम्म चुपो लागेर बस्नु भनेको के, मुख्यमन्त्री 10 वर्ष पछाडि गोर्खाल्यान्ड दिन्छु भनेर
के सही छाप गरेर दिन सक्नुहुन्छ कि किन 10 वर्ष चुप लागेर बस्नु भनेछ के भनेको यसको त अर्थै बुझेनौ हामीले अनि हामीलाई त यो पनि चाहियो यसको भन्नु खोजेको चाहिँ के हो 10 वर्ष पछि तपाईहरुलाई गोर्खाल्यान्ड पक्का हामी दिन्छु मेरो पिरियडमा भनेर लेखेर बंगालको सरकारले बंगालको मुख्यमन्त्रीले दिनुहुन्छ भने चाहिँ ओके 10 वर्ष हामी पर्खेछ हामीलाई त हो यस्तो धेरैवटा अब यहाँनिर कुराहरू यति बेसी भएको छ यति बेसी छ हामी गोर्खाहरूमाथि यति साह्रो हेलचेक राखेछ यति साह्रो हेपाई छौँ हामी यो अवस्थामा यो खालके आएर मुटुमै आएर यसरी भन्नु अनि कसैले आफ्नै हामीलाई त हो यस्तो धेरैवटा अब यहाँनिर कुराहरू यति बेसी भएको छ यति बेसी छ हामी गोर्खाहरूमाथि यति साह्रो हेलचेक राखेछ यति साह्रो हेपाई छौँ हामी यो अवस्थामा यो खालके आएर मुटुमै आएर यसरी भन्नु अनि कसैले आफ्नै जातिले आफै माथि यसरी भाषामाथि अतिक्रमण गर्नु अनि गोर्खाल्यान्ड अहिले दिँदैन भोलि अहिले दिने अवस्था छैन भनेर भन्ने कहिले चाहिँ अवस्था आउँछ 110-15 वर्ष होला छुट्टै राज्य मागेको अवस्था कहिले आउँछ होला अवस्था अहिले हो अहिले जानेर केन्द्र सरकारको बहुमत सरकार छ बहुमतमा छ भारी मतमा छ यति बेला हाम्रो सांसद छ हामी सबैजना दार्जिलिङ तराई डुवर्सको पार्टीहरू मिलेर यति बेर हो सब एक ठाउँ भएर गोर्खाल्यान्ड देऊ भनेर एक संयुक्त भएर माग्ने समय राजनीति पछाडि गरौँ पहिले हाम्रो चिनारी बनाऊ गोर्खाल्यान्ड बनाऊ हाम्रो राज्य बनाऊ पहिले सबै पार्टी मिलेर हाम्रो राज्य बनाऊ त्यसको पछाडि आफ्नो आफ्नो पार्टी गरौँ खुसीले गरौँ अब यसमा मञ्चमा आउनु पऱ्यो यसरी तर यहाँनिर अहिले दिनु सक्दैन गोर्खाल्यान्ड अहिले दिने अवस्था छैन आजको मैले कता पेपरमा पनि देखेँ गोर्खाल्यान्ड दिने अवस्था छैन अहिले केन्द्र र राज्यको भन्ने कुराहरू तर अवस्था छ यति बेर हुन्छ यही विषयमा नि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आञ्चलिकमा जोनलमा शाखामा यही हामी प्रचार गरेर यही नै हामी सबलाई भन्छौँ हामी एकजुट हुनुपर्छ भन्ने यहीँनिर लिएर आज हाम्रो सभा भएको थियो।